पछि कतै यसले पछि कतै अनि पछि कतै कता पछि त्यो अटाइने काम छ। त्यो हाम्रो एउटा जुन चाहिँ सहमति विषयमा चाहिँ मैले जे भन्नु पऱ्यो र पनि अब उहाँको एउटा छोरा छ, अब उहाँले पनि एउटा केही मनमा आज उहाँलाई सायद अब माथि आज कतिवटा कुरा समयले गर्दा बोलाएन के कसो भएन। मलाई पनि एउटा भूतपूर्व अब हाम्रो अध्यक्ष अब भनौँ अब प्रेसिडेन्टमा ठुलो मामा बोल्नु भनेर बोलिदिएको मात्रै हो, तर एउटा कतिवटा कुरा जानेको कुरा बोल्दाखेरि अब प्रेसिडेन्ट र अब है सबैलाई अब यसरी नै हामीले आउँदो साल पनि जेसुको कुनै अवस्था आए पनि हामी त्यसै कारण यो महत्त्व हामीले राख्नुपर्छ। यो कतै वर्षमा एकताल आउँछ र यो हाम्रो युवा अब अध्यक्ष अब सुभाष घिसिङले यो एउटा सहित दिवस एउटा उहाँले एउटा एक दिनको लागि उहाँले छुट्टी दिनुभएको छ, ज जस काम छोडेर पनि हामी एक एक घन्टा पनि यहाँ आएर हामीले उहाँको समाधिमा आएर हिँडेर स्मरण गरेर उहाँको आफ्नो काम दुःख सबभन्दा ठुलो कुरो के हो। अरू बेला त जस्तो थुप्रो भए पनि र आजको तपाईँहरू आउनुभयो सबैलाई है गाउँलेको हजुरबाट कतिवटा कुरो अब समय अब सिस्टममा जानु पऱ्यो है। र आज 27 जुलाई 2021 आज हाम्रो सहित दिवस हामीले पालन गर्दैछौँ। विशेष प्रथम कुरो अब हाम्रो दुईजनाको पुत्रहरूबाट दियो प्रचलन गरेपछि अब उहाँको 82 सालमा आन्दोलन भएको कालमा उहाँ वीरगति प्राप्त भएको छ, उहाँको एउटा स्मरणमा हामी एउटा आत्माले शान्ति पाओस् भनेर एक मिनट पहिला चाहिँ हामी मौन धारण गर्छौँ है। हामीले 27 जुलाई किन मनाउँछौँ यो तपाईँलाई विदित भएको कुरो हो। हामी धेरै कुरो नजाउँ टाढो नजाउँ अहिलेको कोरोना कालमा अहिलेको महामारीमा जस्तो अवस्थ त्यस्तै व्यवस्था भने जस्तै अब हामीले जे भए पनि उहाँ एउटा वीरगति प्राप्त गर्नुभएको माटोको लागि यो कुनै एउटा यो सेवा होइन यो सहयोग भन्ने कुरो सहयोग दिवस भन्ने जुनै पार्टीले पनि गर्न सक्छ किनभने गोर्खा जति हुनुहुन्छ त्यतिले हामीले गर्न सक्छौँ। यहाँ अन्य पार्टीले पनि आएर एउटा समाजमा आएर स्मरण गरेर उहाँको श्रद्धाञ्जलि गर्न सक्छ र हामी एउटा एउटा यो फ्रेडिकवासीहरूले चाहिँ एउटा हामी एउटा गोजुमोमा एउटा कतिवटा मेम्बरको हुनु नाताले तर अब अहिले गोजुमा भन्नु पनि अलिक पाउँदैन किनभने अहिले हाम्रै प्रेसिडेन्ट अब हाम्रो गोजुमोङ टुको प्रेसिडेन्टले उहाँले एउटा राजीनामा लिएर हामीलाई अलग पत्र पारिरहेको छ। यो दुःखित्र दुःख लाग्दो कुरो आज म यहाँ भन्छु, हामी आमा बाउ बिनाको हामी छोराछोरी भइरहेको छौँ र पनि हामीले आफ्नो संस्कार गर्नुपर्ने गाउँमा एउटा वीरगति प्राप्त गर्नु एउटा समाधि छ उहाँलाई एउटा सम्मान दिने हाम्रो कर्तव्य हो। हाम्रो यो भयङ्कर अब हामीले गर्नुपर्छ सालैपछि हामीले नगर अन्यहरूले गर्नै पर्छ यो त्योलाई पालन गर्दै भए पनि दुई शब्द विशेष के भने हामीले अहिले विशेष कुरो त अब समाधि हामीले एउटा सहयोगको स्मरण गर्दै हामीले आत्मशान्ति हामीले गरिहाल्यौँ। विशेष कुरो त्यो प्रचलन भयो पदार्पण भयो फुल अर्पण भयो यो सबभन्दा ठुलो हाम्रो ठुलो महत्त्व हो हामीले गर्नुपर्ने किनभने हामी मानव जाति हामीले उच्च श्रेणीको मान्छेले हामीले यो नगरी अरू कसले गर्छ कस्तो प्राणीले गर्ने कुरो होइन यो सिकाउँदै हामी अब आउँदो भावी पिँढीलाई पनि यो गर्दै जाओस्। यो वीरगति भने कस्तो सबैले यो पाउँदैन यो मौका उहाँले पाउनु भएको छ उहाँकै 27 जुलाई बुझ्नुमै गर्छ नि 27 जुलाई भनेको त सबैलाई अब विदितै भएको कुरो हो है। यो अब 1946 सालमा जुन चाहिँ अब एउटा भीषण आन्दोलन चर्किएको थियो जो आन्दोलन चाहिँ अब माटोको निम्ति गोर्खाल्यान्डको निम्ति अब चर्किएको थियो है। त्यस्ता हाम्रो जति पनि अब 1200 सहित भएका जति पनि अब हाम्रो सहिदपुतहरू हुनुहुन्छ है उहाँको आज 27 जुलाईको दिन स्मरण गर्दै सम्पूर्ण 1200 सहिदलाई सम्झना गर्दै हामी यहाँ फेरि शाखाका सम्पूर्ण ग्रामवासीहरू है पार्टीका कार्यकर्ताहरू र भारतीय सङ्गठनका जति पनि सदस्यहरू यहाँ भेला भएर आज हामी सहिद भएका वीर वीरङ्गनाहरूलाई सम्झना गर्दै उहाँको श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी यहाँ भेला भएका छौँ। र अब यो विशेष गरी सहिद दिवसको बारेमा त त्यस्तो ठुलो त भन्नुपर्छ भन्ने केही जस्तो पनि केही छैन है। अब सबैलाई थाहा छ नि त अब सहिद चाहिँ किन मनाइन्छ, सहिद यो वेदी बनाएर यसरी हामीले गोपद्वार गरेर फराम माला लाएर यसरी हामीले यहाँ भेला भएको छौँ। त्यो के कारणले हो भन्दाखेरि चाहिँ अब त्यही हो गोर्खाल्यान्डको कालमा त्यो आन्दोलनको काममा त जुन सहिद भएका अब सपुतहरूलाई चाहिँ हामी सम्झना